दर्शकबिन नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बस अन्तर्गत शिक्षा क्रान्तिमा रहेर यति बेला संवादमा छौँ। म कार्यक्रम भुवनजीसित तपाईँलाई स्वागत गर्न पनि चाहन्छु र विशेष गरेर शिक्षाको विषयमा हामी बहस गर्ने क्रममा बुटोल या लुम्बिनी प्रदेश भइसकेपछि शिक्षामा के परिवर्तन भयो अथवा स्थानीय सरकार आएपछि सबैले त्यो शिक्षाको अनुभूति प्राप्त गरेका छन् अथवा काठमाडौँमा जानुपर्ने अथवा बुटोलमा जानुपर्ने त्यो खालको माहौल अन्त्य हुने प्रयासतिर लागेका छन् कि छैनन् भन्ने विषयमा धेरैको चासो र सरकारको विषय छ। त्यही विषयमा रहेर हामी चाहिँ यहाँ आज जोड्दैछौँ, जसले बुटोलदेखि पश्चिममा रहेर पहिलोचोटि एमबिएसको पहिलो यो इन्ट्रान्सबाट चाहिँ कक्षा सञ्चालन गर्दैछ। 16 गतेबाट कक्षा सञ्चालन हुने, 5 गते इन्ट्रान्स हुने भनेर चाहिँ यो सूचना प्रकाशित भइसकेपछि लगभग 50-40 जनाको हाराहारीमा यो जुन बुटोलदेखि पश्चिमका जो अलिकति बुटोल जहाँ पहुँचबाट अलिक टाढा रहेका जानलाई दुःख मान्नेहरूको लागि एमबिएसको लागि यो जुन फर्महरू भर्नेको यो भिड चाहिँ रहेको छ र त्यही विषय रहेर हामी चाहिँ चर्चा तथा परिचर्चा गर्दैछौँ। यति बेला हामीसित हुनुहुन्छ शहीद नारायण पोखरेल रामपुर क्याम्पसका क्याम्पस प्रमुख यदुलाल पन्तजी हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। स्थानीय सरकार आइसकेपछि शिक्षा सामुदायिकतिरको शिक्षालाई अलि बलियो बनाउने भनेर संविधानमै समान उन्मुख शिक्षा भनेर जुन त्यहाँ लेखियो होइन, त्यही अनुसार चाहिँ बढ्दैछ। तर बुटोलदेखि पश्चिम यति छिटो चाहिँ शहीद नारायण पोखरेल क्याम्पसमा चाहिँ तपाईँको एमबिएस चाहिँ आउला भन्ने चाहिँ धेरैले आकलन गरेका थिएनन्। तपाईँहरू चाहिँ अहिले लाग्दै हुनुहुन्छ होइन? सामुदायिक क्षेत्रमा शिक्षा स्थानीय सरकारले शिक्षालाई जोड दिने भन्ने कुराहरू चाहिँ एक सन्दर्भ उठाउनु हो। सर्वप्रथम त म यहाँलाई धन्यवाद दिन्छु। उच्च शिक्षा कस्तो पर्दो रहेछ भने सामुदायिक विद्यालयहरूमा स्थानीय तहले हेर्ने, तर उच्च शिक्षा चाहिँ एक स्थानीय तहको चाहिँ क्षेत्राधिकारभित्र नपर्ने भनेको हुनाले हामी त स्थानीय निकायबाट पाउने सुविधाबाट हामी वञ्चित छौँ। सामुदायिक विद्यालयहरूले यो प्राप्त गर्न सकेको छैन। यद्यपि यहाँको हाम्रो सैनामाना नगरपालिकाको नगरपालिकाले भनौँ त्यहाँको मेयर साहबहरूले हामीलाई भौतिक निर्माणका लागि बजेट चाहिँ छुट्याउनु भएको छ र बेला मौकामा हामीलाई चाहिँ त्यो बजेट दिएर भौतिक निर्माण कामहरू भएका छन् र हामीले चाहिँ एउटा प्रपोजल पनि हालेका छौँ भारतीय राजदूतावासमा। 5 करोड बढीको त्यो चाहिँ प्रोजेक्ट छ र त्यसको 20% चाहिँ क्याम्पस स्रोतबाट बेहोर्नु पर्नेलाई सैनामाना नगरपालिकाले हामीले बेहोर दिन्छौँ भन्ने चाहिँ। तर त्यो निर्णय भएको छैन भन्ने सुने मैले हो। तपाईँले पठाउनलाई ढिला गर्नुभयो भन्ने पनि कस्तो कुरा आएको छ? खास के हो? निर्णय ढिला भन्दा पनि गत सालकै कार्यक्रम हो यो। हजुर, गत साल आउनुपर्ने यो कोभिड-19 को कारणले चाहिँ आउन सकेन, अलिकति ढिलाइ भइरहेको छ र त्यसैको निरन्तरता हो भन्ने मैले बुझेको छु। भनेपछि आउने सम्भावना छ नि, त्यो पैसा कोल्याप्स त हुन्न? पैसा कोल्याप्स नहोला होइन। जस्तो कि मैले तपाईँलाई जानकारी गर्न चाहन्छु, जस्तो हामीहरू सानो हुँदै गर्दाखेरि अधिकांश पाल्पा, बुटोल अनि त्यहाँदेखि फड्को मारेपछि काठमाडौँ जाने र चाहिँ त्यो काठमाडौँ जानेहरू एकदमै भन्नाले आर्थिक रूपमा चाहिँ एकदम कमजोर व्यक्तिहरू गएर काठमाडौँमा सर्भाइभ गर्दाखेरि त्यो पढ्दाखेरि धेरै दुःखका कहानीहरू हामी अहिले चाहिँ सुन्न पाउँछौँ। हामी बहुत मेहनतका साथमा पढेका छौँ। अहिलेका विद्यार्थीहरूलाई त कति सजिलो छ, घरको नजिकै छ भन्ने कुरा पनि आएको छ होइन? जस्तो यो एमबिएस ल्याउनलाई त्यति सरलता थियो यहाँ? होइन, सरलता थिएन। किन थिएन भने सबैले प्राप्त गरेका छैनन्। जतिले एप्लाई गरेका छन्, एप्लाई गरेका मध्ये पनि सर्ट लिस्टिङ गरेको छ। सर्ट लिस्टिङमा पर्नु पर्थ्यो र त्यसपछि अनुगमन टोलीले अनुगमन गरेको छ। त्यसो गर्दा सबैले प्राप्त गरेका छैनन्। यसका लागि आधार खोजेको छ। यसका लागि के आधार खोजेको छ भने सञ्चालन भएको तल्लो तह सञ्चालन भएको, मानौँ एमबिएस हो भने बिबिएस कार्यक्रम सञ्चालन भएको करिब कम्तीमा 5 वर्ष भएको हुनुपर्ने। हजुर, अनि त्यहाँ विद्यार्थी सङ्ख्याको कुरा पनि गरिएको छ, त्यसको भौतिक पूर्वाधारको कुरा पनि गरिएको छ र विशेष गरेर अहिले हेर्दाखेरि क्युए प्राप्त हो कि होइन त्यसलाई मुख्य आधार चाहिँ बनाइएको छ। यो क्युए जुन प्राप्त गर्नुभयो होइन, त्यसको विषयमा त धेरै न्युजहरू भयो। त्यसपछि त विद्यार्थीको एउटा ओहिरो लाग्ने होइन परम्परा पनि सुरुवात भयो। शहीद नारायण पोखरेल रामपुर क्याम्पसको मात्रै होइन, सैना महिनाको पनि एउटा चाहिँ इज्जत राख्ने खालको प्रोग्रामको रूपमा आयो यो। तर क्युए पाउँदैमा चाहिँ गुणस्तरै पायो भन्ने कुरा त्यो लेप्चेलाए जस्तो हो। क्युए एउटा विभिन्न मापदण्डको आधारमा रहेर क्युए प्रदान गरिन्छ। त्यसको मापदण्ड हुन्छ के हुन्छ भने 8वटा विषय क्षेत्रका 120वटा क्वेसनरहरू हुन्छन्। त्यो 120वटा क्वेसनरहरू पुरा गरिसकेपछि त्यसका आधारहरू पुरा गरेपछि मात्रै क्युए प्राप्त गर्ने हो। त्यसभित्र पाठ्यक्रमका कुरा हुन्छन्, त्यसभित्र मेन पावरको कुरा हुन्छ, त्यसभित्र इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ,
त्यसभित्र पब्लिक रिलेसनको कुरा हुन्छ, त्यसभित्र सूचना प्रणालीको कुरा हुन्छ। यी सबै कुराहरू अनिवार्य रिसर्चका कुरा हुन्छन्। यी 8वटा विषय क्षेत्रका 120वटा प्रश्नावली हुन्छन्। ती प्रश्नावलीका आधारहरूमा त्यसबाट चाहिँ उत्तीर्ण भइसकेपछि मात्रै प्राप्त गर्ने। त्यसो गर्दा गुणस्तर प्राप्त गर्नका लागि आवश्यक पर्ने जे आधारहरू छन् ती आधार पार गरेको हुनाले गुणस्तरीयता छ भनेर हामी दाबी गर्छौँ। जस्तो यदुलाल सर, जस्तो विशेष गरेर अब हामी यो ल्याउने बेलामा अब एकचोटि त एकदम बिहा गर्दा पनि मान्छेहरूले आफ्नो घरले नै बेचेर बिहा गर्छ होइन, बिहा गर्ने हो नि त। जसरी हुन्छ त्यसको लागि त तपाईँको आफन्तले साथ दिन्छ, सबैले साथ दिन्छ। साथ नदिए पनि कसरी हुन्छ कन्भिन्स गरेर चाहिँ लिएर आइन्छ होइन। शहीदनारायण पोखरेल रामपुर क्याम्पसले QA ल्याउँदाखेरि जुन जोस जागर थियो नि पास गराउनु भयो, त्यो अध्याय सिद्धियो। अब त्यो जोस जागर त्यो गुणस्तर छ कि छैन त्यहाँ? कसरी नपाउनुहुन्छ? अब यो QA प्राप्त गर्दाको बेलामा हामी करिब 3-4 वर्ष लगाएर गरेका हौँ र दुर्भाग्य के भइदियो भने गत सालको चाहिँ असार 8 गते हामीले प्राप्त गरेका हौँ। त्योभन्दा अगाडिदेखि नै हामी चाहिँ लकडाउनमा परिरहेका छौँ। कोभिड-19को कारणले गत सालको चैतदेखि हामी लकडाउनको अवस्थामा छौँ र हामीले चाहेका कामहरू गर्न सकिरहेका छैनौँ। यो विश्वव्यापी समस्या हो। अरू चाहिँ क्याम्पसहरूमा पनि समस्या छ, देशव्यापी रूपमा समस्या छ। त्यही समस्यामा हामी पीडित छौँ। यद्यपि हामीले प्रयत्नहरू गरेका छौँ यसबिचमा पनि गर्नुपर्ने। यसले फेरि हामीले रिएग्रिडेसन गर्न छ अथवा त्यसलाई चाहिँ पुनः नवीकरण गर्नुपर्ने हुन्छ। त्यसका लागि त अहिलेदेखि नै आधार बनाएनौँ भने त फेरि नवीकरण हुँदैन। 5 वर्षमा त्यसलाई नवीकरण गर्नै पर्छ, नत्र नवीकरण भएन भने पुरानै अवस्थामा हामी पुग्छौँ। त्यसो गर्दा पनि उसले भनेका कुराहरू जे छन् काम गर्ने, डकुमेन्टेसन गर्ने, विभिन्न संस्था समितिहरू बनाएर त्यसलाई परिचालित गर्ने, त्यो कार्यक्रम चाहिँ हाम्रो निरन्तर छ। पठन पाठन सन्दर्भमा भने हामीले अनलाइन मार्फत कक्षाहरू सञ्चालन गरेका छौँ। भौतिक रूपमा त्यही 3-4 महिना हामीले बिचमा सञ्चालन गऱ्यौँ। त्यसपछि फेरि लकडाउन भयो, त्यो गर्न सकेनौँ। तर पनि हामी प्रयत्न गरेका छौँ। त्यो जोस जाँगर मरेको छैन। यो स्थगित चाहिँ भएको छ अथवा ढिलाइ भएको छ। यो परिस्थितिजन्य कुरा हो। शहीदनारायण पोखरेल क्याम्पसले एउटा अध्याय QA पाइसकेपछि एउटा अध्यायको अन्त्य QA पाएपछि त्यसको अन्त्य भयो र गुणस्तरीय शिक्षाको लागि पहल चाहिँ सुरु भयो होइन। तपाईँको मेहनतहरू अगाडि बढ्दैछ। त्यही विषयमा फेरि MBS आएको छ, त्यसलाई पनि गुणस्तरीय शिक्षासित जोड्ने होला पक्कै पनि। त्यस्तो खालको टिचरहरू, त्यस्तो खालको व्यवस्थापनहरू हामीसित यहाँ उपलब्ध छ? यसै बिचमा हामीले यही QA अन्तर्गतै मेन पावरहरूलाई जुन कार्यरत चाहिँ मेन पावर छन् अथवा प्राध्यापक कर्मचारीहरू छन्, यिनको वृत्ति विकासका लागि अवसर दिनुपर्छ भनेर चाहिँ हामी त्यतिखेर भनेका पनि थियौँ कि UGC ले पनि त्यो मान्यता राखेका छौँ। त्यसै अनुसार हामीले केही साथीहरूलाई, केही प्राध्यापकहरूलाई हामीले उच्च शिक्षाका लागि, फर्दर शिक्षाका लागि हामीले क्याम्पसकै लगानी समेत लगाएर हामीले अध्ययन गर्न पठाएका छौँ र 2 जना प्राध्यापकहरूले MPhil करिब अन्तिम अवस्थामा पुर्याउनु भएको छ। एकजनाले त सक्नुभयो, एकजनाको अन्तिममा पुगेको छ। त्यसबाहेक अरू अब नपुग म्यान पावर चाहिँ हामीले मगाउनु पर्ने हुन्छ, बाहिरबाट हायर गर्नुपर्ने हुन्छ। हामी त्यो प्रोसेसमा छौँ। त्यो खर्चको व्यवस्थापन चाहिँ कसरी हुन्छ? यो खास सामुदायिक क्याम्पसहरू खर्चको व्यवस्थापन त अन्य स्रोतै हुन्न, विद्यार्थी नै हो। विद्यार्थी नै होइन, विद्यार्थीबाटै हामीले चाहिँ शुल्क लिन्छौँ र त्यस शुल्क न्यूनतम शुल्क चल्ने गरी शुल्क लिन्छौँ र त्यसै आधारमा सञ्चालन गर्छौँ। अहिले भन्ने गरिन्छ, अहिले हाम्रो भर्ना गर्दाखेरि धेरै विद्यार्थीहरू आए, हामीले रोक्न पर्यो, अहिले चाप चाहिँ बढ्यो होइन। त्यस्तो खालको परिस्थिति छ कि छैन? भौतिक समस्या कम भएको अवस्था त्यस्तो छ? त्यो छ। अहिले चाहिँ फ्लो धेरै आएको छ होइन। हामीले गत साल भन्दा विद्यार्थी सङ्ख्या बढ्दो रूपमा छ। यो QA प्राप्त भइसकेपछि हाम्रो क्याम्पसलाई हेर्ने दृष्टिकोणमा पोजिटिभ प्रभाव परेको छ। त्यसैले विद्यार्थी सङ्ख्या विगतको भन्दा धेरै छ र इन्फ्रास्ट्रक्चरहरू, कक्षा कोठाहरू नपुग्ने अवस्था अझै पनि छ। यद्यपि हामीले बनाएका छौँ। गत साल चाहिँ 4वटा कोठाहरू निर्माण गरेका छौँ। एउटा पुस्तकालय भवन बनाएका छौँ, सुविधा सम्पन्न पुस्तकालय भवन छ र अझै पनि हामीलाई चाहिँ कक्षा कोठाहरू पुग्दैन। त्यसका लागि अब के गर्ने, कसरी योजना बनाउने भन्ने क्रममा छौँ। सायद यो वर्ष हामीले केही बनाउँछौँ, त्यो योजनामा चाहिँ छ। यो करिब MBS पढाउँदाखेरि लागतको केही त्यस्तो रूपरेखा हुन्छ कि हाम्रो यति खर्च हुन्छ, हामी यति विद्यार्थी अनिवार्य रूपमा चाहिँ हुनपर्छ भन्ने खालको त्यस्तो छ? निकाल्नु भएको छ कि? अनिवार्य भने त्रिभुवन विश्वविद्यालयले तोकेको छ। 10 जना विद्यार्थी, 10 जनाभन्दा माथि चाहिँ हुनुपर्छ, मिनिमम 10 जना हुनुपर्छ भन्ने चाहिँ उसको मापदण्ड हो। 10 जनाभन्दा कमलाई कक्षा सञ्चालन गर्न पाइने छैन भनेको छ। त्योभन्दा माथि त हामीले हाम्रो आन्तरिक स्रोत ब्याचलर लेभलमा अनि मास्टर्स लेभल यी सबैलाई मिलाएर
कहाँबाट कमी हुन्छ कतातिर बढी हुन्छ त्यही मिलाएर नै चलाउने हो एउटै संस्था हो। त्यसो गर्दा अहिलेको जुन विद्यार्थी फ्लो छ त्यो फ्लो हेर्दाखेरि हामी चाहिँ घाटामा जाँदैनौँ, फाइदामै जान्छौँ। 40 देखि 50 जनाको त आकलन गर्नुभएको छ हैन? हजुर। भनेपछि यो क्याम्पस अनुसार फरक हुन्छ यसको यो फिसको प्रक्रिया, भर्ना प्रक्रियाहरू त्यस्तो केही छ? यो पब्लिक क्याम्पस सङ्घ हाम्रो यो क्याम्पस सामुदायिक क्याम्पसहरूलाई जोड्ने एउटा साझा सङ्गठनको रूपमा रहेको छ। त्यसमा क्याम्पस प्रमुख, सञ्चालक समितिका अध्यक्ष र प्राध्यापक सङ्घको सभापति 3 जना प्रतिनिधि हुने व्यवस्था छ एउटा क्याम्पसबाट। र ती 3 जनाहरूकै एउटा साझा संस्था, 3 जना हरेक क्याम्पसबाट ती 3 जनाको दरले हुँदाखेरि जति क्याम्पस छ इन्टु 3 हुने भयो। त्यसको साझा संस्था केन्द्रमा पनि छ र जिल्लामा अनि गाह्रो क्षेत्रमा पनि छ, प्रदेशमा पनि छ। त्यसले एउटा हामीले ल्याउनुभन्दा अगाडि नै एउटा मापदण्ड तोकिया रहेछ, यति फिस लिने, यति शुल्क लिने, यो शीर्षकमा यति लिने भनेर तोकिया रहेछ। त्यही अनुसारको सामान्यतया त्यही सेरोघेरोमा हामीले पनि निर्णय गर्छौँ। तर अन्यत्रभन्दा हामीले कम नै गरेर सकभर चाहिँ कम लिएर चलाउने भन्ने हाम्रो चाहिँ मानसिकता छ। किनभने हामी भर्खर सुरु गरिरहेका छौँ, विद्यार्थीहरूलाई त्यसले चाहिँ असर नपरोस्, त्यसले नकारात्मक प्रभाव नपरोस् भन्नेतिर पनि हामी सचेत छौँ। त्यही खर्च पुग्ने गरी हाम्रो चाहिँ सञ्चालन हुने गरी हामी लिन्छौँ। जस्तो यो हामी यो कुरा गर्दै गर्दाखेरि अहिले त खालि एउटै शब्द छ सबैको मुखमा, प्राविधिक शिक्षा होइन, अथवा चाहिँ प्रविधि चाहिँ युक्त छ कि छैन भन्ने कुरा पनि आउँछ। एमबिएसलाई पढाउन या भने यो बिबिएस पढाइराख्नु भएको छ होइन, सबै कुरा जुन पढिरहेको अहिले कक्षा सञ्चालन भइरहेको छ नि, यिनीहरूलाई जस्तो अहिले यो प्रविधिसित जोड्ने त्यस्ता खालका प्रयासहरू के हुँदैछन् त्यहाँ अहिले? एमबिएस त मूलतः सैद्धान्तिक विषय नै हो होइन, यो बौद्धिक विषय हो र विशेष गरी व्यापार वाणिज्यको क्षेत्रमा संस्था सञ्चालन गर्ने क्रममा यो व्यवस्थापन संकाय त्यतापट्टि बढी लाग्छ र त्यसभित्र पनि प्राविधिक विषयहरू छन् होइन। एमबिएस मात्रै नभएर ब्याचलर लेभलमै प्राविधिक विषयहरू थुप्रै छन्। हामीले यसका लागि विगत वर्षदेखि नै हामीले पहल गरेका हौँ। जस्तै बिबिए, बिबिएम, अनि त्यसमा कम्प्युटर साइन्स पनि त्यसभित्र पर्छ, अनि ट्राभल एन्ड टुरिज्म, यी चाहिँ प्राविधिक विषय मानिन्छन् म्यानेजमेन्टका। ती प्राविधिक विषयमध्ये हामीले ल्याउने प्रयत्न गत सालहरूबाट गरेका हौँ। तर भयो के भने हामीलाई आश्वासन के भयो भने पहिला तपाईँहरू क्युए प्राप्त गर्नुहोस्, त्यसपछि हामीले केही उपलब्ध गराउँछौँ, तपाईँले एप्लाई गरेपछि हामी उपलब्ध गराउँछौँ भनेर चाहिँ टियुले चाहिँ हामीलाई आश्वासन दियो। त्यसपछि एमबिएस त के अरे कार्यक्रम खोल्यो टियुले, अरू कार्यक्रम खोलिराखेको छैन अहिले। उसले सूचना प्रकाशित गर्छ, इच्छुकहरूले विभिन्न आधारहरू खडा गरेर विभिन्न आधारहरू पुरा भएका क्याम्पसहरूले निवेदन दिनुहोला भन्ने खालले एउटा चाहिँ सूचना प्रकाशित गर्छ। त्यसमा हामीले एप्लाई गर्ने हो र गत वर्षदेखि अहिले चाहिँ यो गरेका छन्। 2 वर्ष अगाडि खोलेको थियो, हामी त्यसमा मापदण्डमा पुग्न सकेनौँ, त्यतिखेर क्युए प्राप्त गरेका थिएनौँ र यसपालि चाहिँ खोल्ला कि भन्ने हामी आशा गरेका छौँ। हामीले खोल्ने बित्तिकै हामी त्यो प्रस्तावना चाहिँ हामीसित अब कतिवटा विषय थपिन सक्छ प्राविधिकमा? 4वटा हामी तत्काललाई त अब यो वर्ष हामीले एउटा विषय नै हामी थप्न खोजिरहेको छौँ, एकैचोटि सबै दिन। कुन चाहिँ? एमबिबिए, बिबिएन अथवा चाहिँ बिबिए अथवा ट्राभल एन्ड टुरिज्म मध्येका विषयहरू मध्येका हामी चाहिँ सञ्चालन गर्छौँ। विशेष गरी हामीले लुम्बिनीसँग जोडेर टुरिज्म क्षेत्रलाई चाहिँ ध्यान दिने कि भन्ने हाम्रो सोचाइ छ। तर पनि अब विषय टियुले खोल्न के गर्छ होइन, उसले चाहिँ सूचना प्रकाशित गर्नु पऱ्यो, खोल्नु पऱ्यो। त्यसका लागि एप्लाई आवेदन खोल्दाखेरि मात्रै हामीले दिन सक्छौँ, आफूले चाहेर मात्रै पनि हुन्न। यद्यपि हामीले भन्न त उहाँहरूले के भन्नुभएको छ भने तपाईँहरूले स्वायत्त रूपमा चलाउनुहोस् न, हामी चाहिँ अनुमति दिन्छौँ, तपाईँले पाठ्यक्रम हायर गर्नुहोस्, पाठ्यक्रम चाहिँ बनाउन जान्नु भएन भनेदेखि हामीले त्यस्ता मेन पावर पनि हायर गरिदिन सक्छौँ, बनाउनुहोस्, आफै स्वायत्त चलाउनुहोस् भन्ने कुरा पनि आएको छ। तर के भने हामी आफै चाहिँ पूर्ण रूपमा आत्मनिर्भर नभइकन अहिले चाहिँ आफै पाठ्यक्रम तयार गरेर के अरे कार्यक्रम सञ्चालन गर्नु भनेको अलिक गाह्रो कुरा हो। किन पहिला हामीले विश्वास दिलाउन सक्नुपर्छ। विश्वास दिलाउनका लागि विशेष गरी रिजल्ट नै राम्रो हुनु पर्यो। ती रिजल्टबाट पार भएका मान्छेहरूले बजारमा कतिको चाहिँ स्थान पाए, त्यो खालको चाहिँ वातावरण नभइकन हामीले त्यो गर्न अहिले सकिरहेका छैनौँ। हामीले अहिले टियुले खोलेपछि नै हामीले चाहिँ कार्यक्रम ल्याउँछौँ भन्ने हाम्रो सोचाइरहेको छ।
यदुलाल सर आइसकेपछि आम मान्छेमा चाहिँ एउटा चाहिँ विचार चाहिँ फुलो भयो भन्नाले धेरैजनाको त्यो चर्चाको विषय पनि भयो। तपाईँ क्याम्पसमा इन्ट्री भइसकेपछि शिक्षाप्रेमीको रूपमा र चाहिँ शिक्षामा नै आफ्नो इमान्दार तरिकाले जीवनयापन गरेको व्यक्तिको रूपमा परिचित गराएको छ। तर त्यो त्यस्तो व्यक्तिहरू हुँदै गर्दाखेरि सैना महिनादेखिले बुटोलदेखि पश्चिमको अहिले माहौल के छ भन्दाखेरि बुटोलमा जाने विद्यार्थीहरूलाई यहीँ रोक्ने हैन। यहाँ कति स्कुल छन् जति पनि यहाँ सैना महिनामा कञ्चनमा गैँडा साइडमा अथवा पाल्पासित जोडिएको हाम्रो यो अर्घाखाँची लाइन यो हैन, यो नगरपालिका गाउँपालिकाबाट जाने विद्यार्थीलाई यहीँ रोक्न सक्ने, बुटोलको भन्दा गुणस्तरीय शिक्षा दिन सक्ने हैन, त्यो माहौल खडा गरिरहेका छौँ हामी, प्रयासमा छौँ भनेर हामीले धेरै इन्टरभ्यू लिँदा पनि सरहरूले त्यो चाहिँ भनिराख्नु भएको छ। हामीले ठ्याक्कै अब त शहीदनारायण पोखरेल रामपुर क्याम्पस त ठुलो संस्था भइसकेको छ क्या। अब हाम्रो प्रयास त यहाँदेखि सबैभन्दा बढी जाने विद्यार्थी बुटोलमा कुन कुन क्षेत्रमा बढी जान्छन् र त्यो चाहिँ रोक्न पर्छ भनेर अनुसन्धान तरिकाले अब त यो क्याम्पस हिँड्न जरुरी छ कि त्यो अनुसन्धान भएको छ कि छैन भन्ने कुरा चाहिँ एउटा पाटो पनि छ क्या यहाँ। त्यो समस्या यतिखेर हाम्रो क्याम्पसलाई छैन। हामी साइन्स पढ्ने विद्यार्थीहरू जान्छन्, मानविकी पढ्ने विद्यार्थीहरू जान्छन्, तर अहिले एकदमै कमै विद्यार्थीहरू बुटोलतिर गइरहेका छन्। प्लस टू लेभलमा धेरै विद्यार्थी गएका छन् र ब्याचलर लेभलमा त्यो प्लस टू लेभलमै प्राइभेट सेक्टरमा पढेका विद्यार्थी केही विद्यार्थी बाहेक धेरै विद्यार्थी हामी कहाँ आएका छन्। हामीले चाहिँ त्यसरी विद्यार्थीहरू बाहिर गए हाम्रो सङ्ख्या चाहिँ कम होला कि अथवा हामीले चाहिँ त्यो प्रभाव पार्न सकेनौँ कि भन्ने कुरा चाहिँ छैन। ब्याचलर लेभलमा हामी विश्वासका साथ हामीले चाहिँ कार्यक्रम दिएका छौँ। बीबीएस कार्यक्रममा इङ्ग्लिस मिडियम पनि हामी कहाँ छ, नेपाली मिडियम पनि छ, बोर्डिङ लेभलका बोर्डिङ स्कुल पढेर आएका अथवा त्यो अङ्ग्रेजी माध्यमबाट पढेर आएका विद्यार्थीहरूको लागि पनि अनुकूलताको वातावरण हामीले सिर्जना गरेका छौँ, अनुकूलता छ, र नेपाली माध्यमबाट पढेका विद्यार्थीहरूलाई पनि त्यो अनुकूलता छ। त्यसो गर्दा बुटोलतिर गइरहनु पर्ने आवश्यकता छैन र कम मात्रै विद्यार्थीहरू गएका छन्। यसमा मैले यहाँ ठ्याक्कै एउटा प्रश्न के गर्न खोजेँ भन्दाखेरि यो हाम्रो सैना महिनादेखि अथवा कञ्चनबाट तपाईँ त किनकि क्याम्पस सबैभन्दा ठुलो क्याम्पस बुटोलदेखि पश्चिमको यो क्षेत्रको भनौँ होइन, पश्चिमकै त भन्न तर पनि सैना महिना रूपन्देही जिल्लाको बुटोलदेखि पश्चिमको क्षेत्रमा ठुलोको रूपमा तपाईँहरू हुनुहुन्छ। अहिले यो अध्ययन अनुसन्धान हुन्छ कि हाम्रो अन्य विद्यालयबाट प्लस टू पास भएकाहरू बुटोलमा गएर काठमाडौँमा गएर कुन कुन विषयहरू पढिरहेका छन् त, हामीले कुन ल्याउन जरुरी छ, कुन ल्याउँदाखेरि अत्याधिक जो चाहना भएका विद्यार्थी यहाँ नपाएर बुटोल गएको अवस्था छ तिनीलाई रोक्न सकिन्छ, त्यस्तो खालको अनुसन्धान गर्ने त्यस्तो परिपाटीहरू केही छ? हामीले गरेका छौँ। यसभन्दा अगाडि मैले भनिसकेँ कि हामी कहाँ नभएका विषयहरू जस्तै बिबिएम कुरा भयो, बिबिए पढ्नका लागि, बिबिएम पढ्नका लागि, कम्प्युटर साइन्स पढ्नका लागि, र त्यसै ट्राभल एन्ड टुरिज्म पढ्नका लागि र यी विषयहरू पढ्नका लागि विद्यार्थीहरू बाहिर यिनीहरू सबभन्दा योभन्दा बढी सबभन्दा चाप केमा छ अलि विद्यार्थीमा के यो बिबिए पढ्नुपर्छ या यो खालको के छ? बिबिएपट्टि नै छ र बिबिएमपट्टि अहिलेको झुकाव फेरि बिबिएमपट्टि गएको छ र समसामयिक अहिलेको के अरे नेपालको परिदृश्यलाई हेर्दा ट्राभल एन्ड टुरिज्म, होटल म्यानेजमेन्ट जस्ता विषयहरूमा पनि फ्लो भएको छ बढी। एकदम यो पर्फेक्ट रूपमा होइन सबै लागेका छन् त्यसमा, किनकि अवसर छ भन्ने कुरा चाहिँ छ। हाम्रो नेपालको यो पर्यटकीय क्षमता नेपालको चाहिँ पर्याप्त रूपमा छ, पर्यटकीय स्थानहरू छन्, पर्यटकीय वातावरण छ, यद्यपि विविध कारणले हुन सकेका छैन तर पनि यसको भविष्य छ भन्नेमा विश्वास छन्, अभिभावक र विद्यार्थीहरूको विश्वास छ। त्यसो गर्दा त्यो पढ्नका लागि विद्यार्थीहरू बाहिर जाने गरेका छन्। नर्मल्ली बिबिएस पढ्नका लागि र बिएड पढ्नका लागि विद्यार्थीहरू बाहिर कमै मात्रै गएका छन्। हामी कहाँ चाहिँ त्यो विद्यार्थीहरूको सङ्ख्या कमी छैन र रूपन्देही जिल्लाकै कुरा गर्ने हो भने 4-5वटा क्याम्पसहरूले मात्रै क्युए प्राप्त गरेको छ। त्यसो गर्दा हामी त्यही क्युए बुटोल वाणिज्यलाई छोडेर अरूसँग त हामी चाहिँ करिब चाहिँ समकक्षीमै छौँ। वाणिज्य अलिकति अगाडि छ, समय पुरै पहिलेदेखि नै उसले आफ्ना कार्यक्रमहरू लिएर आयो। अहिले त ऊ स्वायत्त संस्था चलाउने बिबिएस र एमबिएस भर्नै नगर्ने भनेर पनि उसले गरिरहेको छ। अहिले कार्यक्रम त्यो विद्यार्थीसँग अलि असहमति पनि त्यहाँ भइरहेको छ। अरूमा चाहिँ हामी त्यस लेभलको शिक्षा जुन बुटोलमा जाने यिनी विषयका लागि बुटोल अथवा भैरवा अथवा अन्त जाने फ्लो छ त्यसलाई हामीले विश्वास दिलाएका छौँ र त्यो लेभलको पढाइ हामी सञ्चालन गर्न सक्छौँ, त्योभन्दा बढी सञ्चालन गर्न सक्छौँ भनेर हामीले लागिरहेका छौँ। जस्तो अब यसमा भौतिक संरचनाको कुरा फेरि आयो, फेरि जोड्यो। अब त अब कक्षा सञ्चालनको लागि तपाईँले यति धेरै चाहिँ प्रयास कहिले खुल्छ र हामी होइन अगाडि बढिहालौँ भन्ने खालको डकुमेन्टहरू तयार भएर बस्नु भएको छ होइन। भनेपछि भौतिक संरचना पुग्छ फेरि थप्दाखेरि? भौतिक संरचनाको लागि मैले अघि भने हाम्रा योजनाहरू छन्।
10 वर्ष योजनाहरू छन्। 3 वर्षभित्र हामीले त्यो भारतीय राजदूतावासको प्रोजेक्ट चाहिँ सम्पन्न गर्छौँ भन्ने लागेको थियो। हामीले सम्पर्क गर्दाखेरि यही कोभिडकै कारणले ढिलाइ भएको हो भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। त्यो बाहेक अहिले पनि हामी 3-4वटा कोठा थप्ने तयारीमा छौँ। एक्जिस्टिङमा पनि हामीले 22-25वटा कोठाहरू छन् पठन पाठनका लागि। भएन भने व्यवस्थापनका कोठाहरूलाई पनि हामीले कक्षा कोठाको रूपमा कार्यालयका कोठाहरू समेत केही बचाएर कक्षा कोठा सञ्चालन गरेर पनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। हामी त्यतापट्टि लगाइरहेछौँ। त्यसै गरी लाइब्रेरी सञ्चालन भएको कोठाहरू थिए, ती कोठालाई अब लाइब्रेरीमा हामीले सञ्चालन गरिसकेपछि त्यो कोठा पनि खाली हुन्छ, हामीले व्यवस्थापन गर्छौँ। भनेपछि हाम्रो योजनामा समय 3-4 वर्षमा हामी भौतिक संरचना बलियो हुन्छ यो हिसाबले जाने भने 3-4 वर्षमा पूर्ण त हामी चाहिँ 10 वर्ष योजना राखेका छौँ। 2 वर्ष गयो होइन, 8 वर्ष छ। हामीले त्यसमा छात्रावासको व्यवस्था पनि भनेका छौँ। त्यसै गरी आवासीय कर्मचारी प्राध्यापकका आवास गृहको कुरा पनि छ। अनि गएर अलि ठुलो एउटा हल सेमिनार के अरे सभा हलको कुरा पनि हामी गरेका छौँ। पार्कको निर्माणको कुरा पनि हामी गरेका छौँ त्यो प्लानिङभित्र। र तत्कालका लागि कक्षा कोठाको व्यवस्थापन हामी 2-3 वर्षभित्र हामी पूर्ण रूपमा यो सर जस्तो यसमा जग्गा व्यवस्थापनको कुरामा फेरि सोध्नै पर्छ किनकि धेरैलाई चासो हुनसक्छ। हामीसँग जग्गा कति छ त्यो एरियामा? हाम्रो त्यो क्याम्पस कम्पाउन्डभित्र 2 बिघा जग्गा छ। त्यो पहिले रामापुर माविले त्यो कभर गरेको थियो। सडक विभाग बसेको, सडक विभागलाई फेरि त्यहाँका एका जनताहरू गएर चाहिँ कब्जा गरेर रामापुर माविले चाहिँ ओगटेको जग्गा हो त्यो। फेरि अनि रामापुर माविले क्याम्पस सञ्चालनका लागि 2 बिघा जग्गा उपलब्ध गराएको छ र त्यो सम्भवतः हामीलाई यो शिक्षाका लागि पर्याप्त हुन्छ। यसमा चाहिँ प्रदेशको र स्थानीय सरकारको भूमिका कस्तो छ तपाईँलाई सपोर्ट गर्ने कुराहरूमा? स्थानीय सरकारको मैले अघि पनि भने नैतिक रूपमा आफै उपस्थित भएर पनि हाम्रो सञ्चालक समितिमा नगर प्रमुख, वडा अध्यक्ष पदेन सदस्य रहने व्यवस्था छ। आफै उपस्थित भएर पनि हामीलाई रचनात्मक सुझावहरू दिनुहुन्छ। एकदमै सकारात्मक दृष्टिकोण हामीप्रति छ। र भौतिक निर्माणका लागि पनि मैले त्यो इन्डियन दूतावासको सन्दर्भ जोडिसकेँ। त्यो बाहेक पनि फर्निचर निर्माण गर्न, कक्षा कोठाहरू निर्माण गर्नलाई नगरपालिकाले सहयोग गरेको छ। प्रदेश सरकारको कस्तो छ? प्रदेश सरकारको पनि राम्रो सपोर्ट चाहिँ भएको छ। प्रदेश सरकारले विगतमा 2 वर्षमा हामीले त्यो पुस्तकालय भवन हामीले सकेका छौँ। 1 वर्ष चाहिँ 20 लाख रुपियाँ विनियोजन भएको थियो। हामीले जगको निर्माण काम गऱ्यौँ गत साल र यो वर्ष 30 लाख विनियोजन भएको थियो। प्लस क्याम्पस स्रोत चाहिँ 15% गरे करिब 57-58 लाखको लागतमा हामीले त्यो भवन चाहिँ सम्पन्न गरेका छौँ। र त्यसै गरी यो शैक्षिक भवनको माथि ट्रस हालेर कक्षा कोठा निर्माण गर्ने कार्यक्रम थियो र हामीले त्यसमा दिवाल लगाएर ट्रस मात्रै हालेका थियौँ र त्यसलाई 10 लाख रुपियाँ फेरि पुनः विनियोजन गरेर हामीले त्यो कक्षा कोठा फिनिसिङ गर्ने काम, रेलिङ लगाउने कामहरू गरेका छौँ। यस हिसाबले हेर्दा प्रदेश सरकारले पूर्ण रूपमा हामीलाई सहयोग गरेको छ। धेरैजनाले अब यो कार्यक्रम हेर्दै गर्दाखेरि यो शिक्षा क्रान्तिमा जुन नयाँ आयाम थपिने क्रमहरू बढ्दो छ, गाउँ गाउँमा चाहिँ यो क्याम्पसहरू खुल्ने, एमबिएसहरू सबै सम्बन्धित होइन संकायहरू चाहिँ खुल्ने, विषयहरू चाहिँ पढाउने गरिएको छ। यसमा व्यक्तिको भूमिका बहुत ठुलो रहन्छ होइन? त्यो व्यक्ति त्यहाँ पदमा को छ, प्रमुख को छ, अध्यक्ष को छ भन्ने कुरामा ठ्याक्कै तपाईँ आइसकेपछि क्याम्पसमा व्यवस्थापन पक्षमा भएका सुधारहरू भन्न पर्यो भने के भन्नुहुन्छ? के गर्नुभयो तपाईँले आएर? आइसकेपछि हामीले सबभन्दा पहिले प्राध्यापक कर्मचारीको मनोबल उच्च राख्नुपर्छ भन्नेतिर हामी ध्यान दियौँ। र प्राध्यापक कर्मचारीहरूलाई 1 जना प्राध्यापक र 1 जना कर्मचारी स्थायी हुनुहुन्थ्यो। म आइसकेपछि यसलाई कर्मचारीको मनोबल उच्च नभइकन गुणस्तर हुन्न, कामको गुणस्तर, पढाइको गुणस्तर हुन्न भन्ने कुरामा मेरो अनुभव थियो। अनि त्यतिखेरको सञ्चालक समितिसँग हामी सल्लाह गऱ्यौँ। गरिसकेपछि लामो समयसम्म काम गरेका, त्यहाँ दीर्घ सेवा गरेका साथीहरूलाई प्रक्रिया पुरा गरेर स्थायी गर्ने गरेका छौँ। स्थायी प्रक्रियामा लगेका छौँ र 5-6 जना चाहिँ प्राध्यापकहरू, 2 जना कर्मचारीहरूलाई स्थायी गरेका छौँ। त्यसै गरी वृत्ति विकासको कुरा मैले अघि गरेँ र फर्दर स्टडीका लागि हामीले एमफिल पिएचडीका लागि पनि अवसर प्रदान गरेका छौँ र प्रत्येक वर्ष कम्तीमा 1 जनालाई एमफिल पिएचडीको लागि पठाउने योजना चाहिँ हाम्रो रहेको छ। र त्यतिखेरको सञ्चालक समितिले फुल्ली सहयोग गरेको कारणले हामीले क्युए प्राप्त गर्न पनि सकेका हौँ र उहाँहरूले प्रोत्साहन गर्नुहुन्थ्यो। र आइसकेपछि
तपाईँहरूले गर्नुपर्ने काम के छ गर्नुहोस्, हामीले के कहाँनिर चाहिँ कस्तो निर्णय गरिदिनुपर्छ हामी गरिदिन्छौँ। निर्णय गरेर नीतिगत निर्णय गर्ने काम हामी गर्छौँ, आन्तरिक काम गर्ने काम तपाईँहरूले गर्नुहोस्। कति भयो के भयो कि भएन, विशेष गरेर अध्यक्षज्यूले त्यतिखेरको चाहिँ दिलराज गेवाली हुनुहुन्थ्यो, अध्यक्षज्यूले चासो लिने दिनरात चासो लिएर हामीलाई चाहिँ घचघच्याउनुहुन्थ्यो। त्यो कारणले पनि हामीले धेरै योजनाहरू चाहिँ धेरै कार्यक्रमहरू अगाडि बढाएका हौँ र के प्राप्त गर्न पनि सफल भएका हौँ। भनेपछि व्यवस्थापकीयपछि त्यो भयो। यहाँ त अब एउटा शिक्षालय भनेपछि भित्र पढ्न साथ एउटा संस्कार, एउटा नैतिकता होइन, र क्यान्टिनको व्यवस्थापन र त्यहाँको सरसफाइको माहौलहरू ठ्याक्कै हेर्दाखेरि फोटोमा खिचाउँ जस्तो होइन, यो साँच्चै क्याम्पस जस्तो होइन, त्यो खालको परिवेश गराउनको लागि, त्यो बुटिक निर्माणको लागि तपाईँहरूको कहाँ छ कार्यक्रम, के छ, कस्तो छ? होइन, मैले अघि भने हाम्रो 10 वर्ष योजना अन्तर्गत त्यहाँबाट भनेपछि टाइम लाग्ने भयो होइन? केही समय चाहिँ पहिला प्राथमिकता क्रम हुन्छ। प्राथमिक क्रममा पहिला त कक्षा कोठाहरू चाहियो, पहिला कक्षा कोठा, लाइब्रेरी, जुन पठन पाठनसँग सम्बन्धित कुराहरू पहिलो चरण। त्यसपछि क्रमशः हामी सर चाहिँ पेटी बनाउने, बाटो बनाउने, पार्क बनाउने, शहीद नारायण पोखरेल जुन चाहिँ जसले यो क्याम्पस स्थापनार्थ या महायज्ञ गर्दा गर्दै उत्सर्ग गर्नुभयो अथवा प्राण त्याग्नुभयो, उहाँको चाहिँ शालिग सहितको चाहिँ बाटिका बनाउने, त्यहाँ हामीले चाहिँ पार्क निर्माण गर्ने त्यो योजना पनि छ। त्यो 8 वर्षभित्र, अबको 8 वर्षभित्र ती गरिसक्ने कुराहरू छ। र पनि हामीले अहिले पनि अगाडि फुल रोप्ने, पार्क, सानोतिनो पार्क बनाउने, अनि त्यहाँ सरसफाइलाई प्राथमिकता दिने, अनि क्यान्टिन पनि हामीले राम्रै बनाएका छौँ। त्यसलाई चाहिँ झ्यालमा खापा हाल्ने काम बाँकी छ, हामीले अब 1-आध हप्तामा हालिसक्छौँ। यसरी चाहिँ सानातिना कामहरू निरन्तर अहिले पनि हाम्रा कामहरू भइरहेका छन्। यो बन्द हुँदा पनि हाम्रा कामहरू भइरहेका छन्। त्यसो गर्दा यतापट्टि हामी सचेत छौँ, हामी बनाउँदैछौँ। जस्तो यसमा प्रश्न फेरि एउटा कुरा बुवनजी तपाईँले सोधिदिनु भएन त भन्नुहुन्छ बाहिरीले, तपाईँको अन्तर्वार्ता सुनिसकेपछि, यो शिक्षकहरूलाई नियुक्ति गर्दाखेरि अथवा चाहिँ त्यहाँ चाहिँ होइन नयाँ ल्याउँदाखेरि त्यसमा राजनीतिक कस्तो हुन्छ? राजनीतिक पार्टीगत रूपमा पनि भित्र सङ्गठनका चाप्ने सङ्गठनको व्यक्तिहरूलाई हाम्रो मान्छेलाई राखिदिनु पऱ्यो, पार्टीकोले आफ्नोलाई राखिदिनु पऱ्यो, त्यस्तो खालको दबाबहरू आउँछ है? होइन, त्यो दबाब चाहिँ आउँछ नआउने होइन, तर हामी चाहिँ गरेका छैनौँ। विगतमा के भयो मलाई थाहा छैन, मैले जान्दिनँ। म आइसकेपछि हामीले के गर्यौँ भने क्वालिटीवाला मेन पावर चाहिन्छ, क्वालिटीयुक्त मेन पावर चाहिन्छ भनेर मिनिमम आधार नै हामीले चेन्ज गरेका छौँ। जस्तै म अहिले आइसकेपछि नियुक्ति भएका, त्यहाँ नियुक्ति भएका साथीहरू भइहाल्नुभयो। थप साथीहरूलाई के गरिएछ भने जस्तै कर्मचारी राख्ने क्रममा मिनिमम क्वालिफिकेसन 2nd डिभिजन हुनु पऱ्यो, 3rd डिभिजन पनि हुन्थ्यो, विगतमा भएका थिए। होइन, क्वालिटीवाला ल्याउनुपर्छ र त्यसमा पनि 1st डिभिजनलाई प्रायोरिटी दिने। मान्छेले राम्रो काम गर्छ, त्यस कारण भन्दै गर्छन्, कुराहरू आउँदै गर्छ, आलोचना हुँदै गर्छ, प्रेसरहरू आउँदै गर्छन्, काम चाहिँ गर्दै जाने, काम गर्नु पर्यो, काम गर्दै जाने हो। संस्थामा इमान्दार भएर काम गर्नुपर्छ, संस्थाप्रति इमान्दार हुनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसअनुसार क्वालिटीवाला मेन पावर भित्राउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अब दर्शकलाई भन्नै पर्छ, बुटोल भाडाको हिसाबले महँगो छ, तपाईँको अवसरहरू चाहिँ होला, तर महिना बुटोलदेखि जम्मा पर्छ यो शहीद नारायण पोखरेल रामपुर क्याम्पस भएको ठाउँ भनेको लगभग तपाईँको 17 किलोमिटरको आसपासमा पर्छ। यहाँ र तपाईँहरूले भाडा लिएर बस्नुभयो पनि तपाईँलाई चाहिँ यो शिक्षा प्राप्त गर्नको लागि सस्तो नै पर्छ होइन? भनेपछि अब यो एमबिएसको लागि गाडीको व्यवस्था हुन्छ कि आफ्नैमा आउने जाने खालको हुन्छ? यो छ, हाम्रो एउटा गाडी भारतीय दूतावासले प्राप्त भएको गाडी छ, हामी हिँडालेका छौँ। पुगेन भने हामीले थप गाडी व्यवस्था गरेर पनि ल्याउँछौँ। विशेष गरेर यो रोड लाइनमा त्यति आवश्यक नपर्दो रहेछ। स्कुलको प्रकृति र क्याम्पसको प्रकृति फरक छ। स्कुलमा के छ भने 10 to 4 फुल्ली चाहिँ सबैको करिब चाहिँ विषयहरू र टाइम टेबल मिल्छ। हाम्रो के हुन्छ क्याम्पस लेभलमा के हुन्छ भने ब्याचलरका कक्षाहरू 4th इयरमा 4वटा पिरियडपछि बिदा हुन्छ, 4वटा पिरियड पढ्छ विद्यार्थी, सकिन्छ बिएड 4th इयरमा। बिबिएसको चाहिँ 5 पिरियड हुन्छ, अनि बिएड 1st इयर 2nd इयरमा 6 पिरियड हुन्छ। त्यसो गर्दाखेरि रोड लाइनमा यातायातको सुविधा प्राप्त भएको हुनाले क्याम्पसको गाडी कुरेर बस्दैनन्, हजुर। तर जो भित्री लाइन छ नि हाम्रो, जस्तै गैँडावा भयो, कञ्चन भयो, त्यो लाइनतिर अरू यातायात सुविधा नभएको हुनाले विद्यार्थीहरूलाई त्यो क्षेत्रमा हामीले बढी फोकस गरेका छौँ र त्यहाँबाट विद्यार्थीहरू आउने गर्छन्। र आवश्यक पर्यो भने र विद्यार्थीको माग भयो भने हामीले गाडी कुराउनलाई अरू पनि गाडी हायर गरेर चाहिँ सञ्चालन गर्न सक्छौँ। यसो एमबिएस पढ्नको लागि यो जुन अब स्कलरसिपको व्यवस्था छ कि छैन, कस्तो छ? अब यो निजी आफ्नै खालको चाहिँ त्यही स्रोत नै निकालेर त्यही स्रोत चाहिँ जम्मा गरेर सञ्चालन गर्नुपर्ने भएको हुनाले
हामीले धेरै स्कलरसिप दिन गाह्रो छ, तर पनि केही प्रदेश सरकारबाट प्राप्त हुने छात्रवृत्ति र विद्यार्थी राम्रो छ, पढ्छ, मेहनत गर्छ, पढ्ने इच्छा गरेको छ र आयस्रोत कमजोर छ भने त्यस्ता विद्यार्थीहरूलाई हामी छात्रवृत्ति दिएका छौँ, छुट छात्रवृत्ति दिएका छौँ। त्यसै गरी नगद छात्रवृत्तिहरू विभिन्न हाम्रा कोषहरू चाहिँ राख्नु भएको छ, अक्षय कोषहरू, त्यसबाट आउने छात्रवृत्ति पनि हामीले दिने गरेका छौँ। त्यस्ता लगनशील विद्यार्थीहरू छन् तर उनीहरूले पढ्ने अवसर प्राप्त गर्न सकेका छैनन् भने तिनीहरूलाई हामी बोलाएर आउनुहोस् तपाईँहरू पढ्नुहोस्, भर्ना आउनुहोस्, हामी सहयोग गर्छौँ भनेर पढाएका छौँ। त्यो व्यवस्था चाहिँ विश्वासिलो वातावरण गराउनका लागि तपाईँहरू रात दिन खट्नु भएको छैन? खटिया छ। अब अन्तिम प्रश्नको रूपमा सोध्नै पर्छ फेरि पनि भने अब शहीद नारायण पोखरेल रामपुर क्याम्पसमा MBS पढ्नको लागि या BBS पढ्नको लागि किन आउने अथवा अभिभावकले किन त्यहाँ पठाउने? त यो त राम्रो अलि ठाउँमा बुटोलमा अलि राम्रो पढाउँछन् होला, काठमाडौँ पढाउँछन् होला भन्नेलाई के भन्नुहुन्छ? MBS MAD हाम्रो दुइटै छ। MAD पहिलेदेखि सञ्चालन भएको र MBS चाहिँ यसपालिदेखि हो र BBS BEd पनि हाम्रो सञ्चालित छ। मैले अघि पनि सङ्केत गरेँ, हामी नेपालका करिब 1435 को सेरोफेरोमा क्याम्पसहरू छन्। पब्लिक क्याम्पस, त्यसै गरी प्राइभेट क्याम्पस र आङ्गिक क्याम्पस, सरकारको क्याम्पस, TU अन्तर्गतका सरकारी क्याम्पस, TU नभएर अरू क्याम्पस युनिभर्सिटी अन्तर्गतका क्याम्पसहरू पनि छन्। त्यसमध्ये हामी 50वटा क्याम्पसभित्र पर्छौँ। नेपालभरिको 50वटा क्याम्पसभित्र पर्छौँ। यो हामीले गरेको मूल्याङ्कन होइन, विश्वविद्यालय अनुदान आयोगले विदेशी विज्ञ समेतको उपस्थितिमा 5 जनाको टोली 5 दिन बसेर विभिन्न आधारमा मूल्याङ्कन गरेर हामीलाई चाहिँ QA सर्टिफाइड गरेको हो। त्यसबाट हामी रूपन्देही भन्छौँ भने 4-5वटा कलेजले मात्रै यो प्राप्त गरेको छ। त्यसकारण हामी एउटा गौरवका साथ भन्छौँ कि हामी त्यो क्वालिटी दिन सक्षम छौँ। हामी बुटोल जानुपर्ने आवश्यकता छैन, बुटोलको क्वालिटी हामी दिन्छौँ। होलान् कमी कमजोरी होलान्, हामी सुधार्न प्रयत्न गर्छौँ र यो कोभिडको प्रभाव सबैतिर परेको छ, त्यसलाई हामीले चिर्दै हामी अगाडि बढ्छौँ। अब डिजिटलाइज भइसकेको छ, हामीले अनलाइन मार्फत कक्षाहरू सञ्चालन गरिसकेका छौँ। अझ मास्टर लेभलमा त के चाहिँ समेत सुझाव आएको छ भने हामीलाई त पछि खुल्यो भने पनि हामीलाई यसैबाट सञ्चालन गरिदिनुहोस् भन्ने सुझाव आएको छ। मास्टर लेभलमा अत्यन्तै सक्षम छ, के अरे यो सफल छ अनलाइन प्रणाली। यहाँ यतिसम्म छ कि यहाँ पढ्ने विद्यार्थी विवाह भएको छ, वालिङमा गएर घर गरेकी छन्, छोराछोरीहरू पढाएकी छन् र साँझमा बसेर मजाले यहाँ कक्षा दिन्छन्। त्यस्तो सुविधा चाहिँ प्राप्त भएको। त्यसो भए हामीलाई माग त के भएको छ भने हामी निरन्तर रूपमा अनलाइन मार्फत पढाउनुहोस् है भन्ने मास्टर लेभलमा भएछ। ब्याचलर लेभलमा हामीले आशातीत अझै सफलता प्राप्त गरेका छैनौँ। त्यसकारण हामीले त्यो गुणस्तर हामीले दिन सक्छौँ। हामीले अरू कार्यक्रम पनि थप्दैछौँ, नयाँ नयाँ कार्यक्रमहरू पनि ल्याएका छौँ। हामीले मेन पावर पनि क्वालिटीयुक्त मेन पावर हामीले राखेका छौँ, अझै राख्छौँ, आएर गर्छौँ। त्यसकारण हामी कहाँ आउनुहोस्, यदि छलफल गर्नुपर्ने कुराहरू छन् हामी गर्छौँ, नत्र हामी त्यो वातावरण चाहिँ तयार गर्छौँ, दिन्छौँ। हाम्रो शहीद नारायण पोखरेल क्याम्पसलाई सम्झिनुहोस्, आउनुहोस् भन्न म चाहन्छु, अध्ययन गर्न चाहन्छु। हामी त्योभन्दा बढी बुटोल जाँदैमा सबै कुरा प्राप्त हुने र यहाँ हुँदैमा नहुने होइन, त्यो गुणस्तर हामी कहाँ छ हामी दिन्छौँ। कमी भएको रहेछ भने अझै हामीले त्यसलाई पुरा गर्दै जान्छौँ भन्ने प्रतिबद्धता चाहिँ मैले जाहेर गर्छु। सरलाई धन्यवाद। धन्यवाद। यति बेला शहीद नारायण पोखरेल रामपुर क्याम्पस प्रमुख यदुलाल पन्तजी हुनुहुन्थ्यो र विशेष गरेर लामो समयदेखि शैक्षिक क्षेत्रमा र सरको क्याम्पस प्रमुखको रूपमा जब आगमन हुँदै गर्दाखेरि जति चर्चा अरूले पाउँछ त्योभन्दा कमी चाहिँ उहाँकोमा थिएन र सबैकोमा के था शिक्षाप्रति इमान्दारिता र लगनशील व्यक्तिको रूपमा यदुलाल पन्तलाई चाहिँ सबैले पहिचान गर्दा रहेछन् भन्ने कुरा पनि हामीले त्यो माहौलको बिचमा चाहिँ सुन्ने गरेका थियौँ र चाहिँ पहिला पनि हामी रेडियो मार्फत पनि सरको चाहिँ त्यो विषयमा हामीले छलफल पनि गरेका थियौँ र सरको नेतृत्वमा या त्यो टिमको नेतृत्वमा जुन MBS अहिले पढाइ हुँदैछ यो गर्वको विषय हो र यसलाई चाहिँ क्वालिटीसित अथवा अन्य क्याम्पसहरूसित यसको गुणस्तरको विषयमा अबको 5 वर्षपछि मूल्याङ्कन गर्ने समय आउनेछ, किनकि यहाँदेखि जब विद्यार्थीहरू बाहिर जानुहुनेछ र यसको विषयमा चर्चा परिचर्चा हुनेछ र त्यहाँ कस्तो पढाइ हुन्छ, के भइरहेको छ भन्ने विषयमा हामी फेरि यही त्यहाँका विद्यार्थीहरूलाई लिएर आएर पनि संवाद गर्ने प्रयास चाहिँ गर्नेछौँ भन्दै म कार्यक्रम प्रस्तुता भुवनजी पनि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।